हेलो गाइज, आजको भिडियोमा हामी के डिस्कस गर्न गइरहेछौँ त ह्युमन डिजिज एन्ड इम्युनोलोजी हामी गइरहेछौँ डिस्कस गर्न। जुन चाहिँ हाम्रो टपिक के को रहेछ, सीको टपिक रहेछ। सीको लागि बायोलोजीको टपिक रहेछ। बायोलोजीबाट सोध्ने क्वेसन जुलोजीमा मेनली सोधिन्छ। हामी ह्युमन डिजिजको बारेमा पढ्न गइरहेछौँ आज। त ह्युमन डिजिजमा सबभन्दा पहिला हामी के पढ्नुपर्छ कि स्टडी अफ डिजिजलाई के भन्छ। त प्याथोलोजी भनेको के हो? प्याथोलोजी के टर्मोलोजी प्याथोलोजी भनेको स्टडी अफ ह्युमन डिजिज हो। स्टडी अफ ह्युमन डिजिज भयो। त्यसपछि इटियोलोजी भनेको के हो कि कज अफ स्टडी अफ के भन्छ, स्टडी अफ कज अफ द डिजिज मतलब के भन्छ इटियोलोजी यो भनेको के हो कि स्टडी अफ कज अफ डिजिज। त्यसपछि आउँछ हाम्रो इटियोप्याथोजेनेसिस भनेको के हो कि यो कसरी डिजिज कज भइरहेछ, कसरी त्यसको प्रोग्रेसन भइरहेछ त्यसले भनिन्छ। त्यसलाई भन्छ इटियोप्याथोजेनेसिस। त्यो केही टर्मोलोजीहरू छन् जुन चाहिँ हामी रिपिट भइरहेको हुन्छन्। इटियोप्याथोजेनेसिस भनेको के हो कि कज के हो, कज एन्ड प्रोग्रेसन मतलब कसरी डिजिज बढिरहेछ अफ द डिजिज। त्यसपछि आउँछ हाम्रो अर्को टर्म भनेको हाम्रो के इपिडेमियोलोजी भनेको स्प्रेड पढिन्छ। त्यसमा के पढिन्छ हाम्रो कसरी हाम्रो इपिडेमियोलोजी। अर्को टर्म भनेको हाम्रो इपिडेमियोलोजी हो। इपिडेमियोलोजी भनेको के हो कि स्टडी एन्ड स्प्रेड मतलब स्टडी एन्ड स्प्रेड अफ द डिजिज मतलब एउटा पर्टिकुलर टाइम प्लेस रिजन अथवा कुनै ठाउँमा हाम्रो के हुन्छ कि इपिडेमियोलोजी भनेको के हो कि कुनै एउटा रिजनमा कसरी डिजिज स्प्रेड भइरहेछ त्यसको स्टडी भनिन्छ। स्टडी एन्ड डिजिज प्रोग्रेसन त्यसको स्टडी गरिन्छ प्रोग्रेसनलाई। त्यो भनेको हाम्रो इपिडेमियोलोजीमा पर्छ। भनेको के हो स्टडी एन्ड स्प्रेड अफ डिजिज इन अ पार्टिकुलर रिजन। त्यसपछि अब आउँछ हाम्रो के हो पेन्डेमिक पेन भनेको हाम्रो के हो, पेन भनेको अल भनिन्छ। एन्ड डेमो भनेको हाम्रो पपुलेसन हो। त्यही भएर हाम्रो पेन्डेमिक भनेको के हो कि सबै पुरै पपुलेसनमा लाग्ने। पेन्डेमिक इपिडेमिक एन्ड इन्डेमिक हुन्छ। यो तिनवटा वर्डसँग हामी इन्काउन्टर गर्छौँ। अब हामी डिजिजको टाइपहरू पढ्न गइरहेछौँ। अब डिजिज भनेको कि कस्तो खालको डिजिज हुन्छ। एउटा हुन्छ दुईवटा डिजिजलाई डिभाइड गर्दाखेरि हामी कसरी डिभाइड गर्न सकिन्छ। एउटा भनेको हामी एक्वायर्ड गर्छौँ, अर्को भनेको हामी बाई द बर्थ आउँछ। त बाई द बर्थ आउँदा के भन्छ कन्जेनाइटल एन्ड हाम्रो बाई द बर्थ भयो भने यो कन्जेनाइटल डिजिज भयो, जस्तै डाउन सिन्ड्रोम भयो। अब एक्वायर्ड भनेको हामी के हाम्रो हेल्थ इन्भाइरोमेन्टले गर्दाखेरि अथवा हाम्रो दैनिक बिहेभियरले गर्दाखेरि लाग्ने रोगहरूलाई के भन्छ एक्वायर्ड भनिन्छ। एक्वायर्ड डिजिज। अब यो कन्जेनाइटल भनेको हाम्रो के हो कि जन्मजात बाई द बर्थ भयो। यो बाई द बर्थ। यसमा हाम्रो इक्जाम्पल हेऱ्यो भने के हुन्छ कि डाउन सिन्ड्रोम भयो। टर्नर सिन्ड्रोम, एडवर्ड सिन्ड्रोम, पटाउ सिन्ड्रोम, हेमोफिलिया। त्यसपछि अरू डिजिजहरू पनि पर्छ हाम्रो जेनेटिक डिजिजहरू। अब अर्को भनेको एक्वायर्ड डिजिज भनेको हाम्रो यसलाई पनि डिभाइड गर्दाखेरि दुई किसिमको डिभाइड गरिन्छ। एउटा भनेको हाम्रो कम्युनिकेबल भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने। अर्को भनेको नन कम्युनिकेबल। अब यो कम्युनिकेबल डिजिज जुन छ नि त्यो भनेको सर्ने रोगलाई भनिन्छ
सर्ने रोग, यो चाहिँ नसर्ने रोग, नसर्ने। अब यसमा के हुन्छ कि यो नसर्ने रोगमा हाम्रो के हुन्छ कि के हुन्छ कि ह्युमन नेचरले गर्दाखेरि व्यक्तिको आफ्नै बडीमा डेभलप हुन्छ, ह्युमनमा डेभलप हुन्छ। यो भनेको अरूबाट आउँछ, यसमा हेऱ्यो भने के हुन्छ कि हाम्रो अब यो हाम्रो कम्युनिकेबलमा भनेको हाम्रो कस्तो इन्फेक्टियस डिजिज पर्छ। यसमा भनेको नन इन्फेक्टियस डिजिजेस। त्यसपछि हामी हेऱ्यौँ भने के हुन्छ कि यो डिजिजहरूमा के हुन्छ कि केही डिजिज कम्युनिकेबल डिजिजमा केही डिजिज के हुन्छ कि एनिमलबाट आउँछ, एनिमलबाट ह्युमनमा। केही भनेको हाम्रो के हुन्छ कि ह्युमन टु ह्युमन मात्रै हुन्छन्, ह्युमनमै डेभलप भएर ह्युमनबाट ट्रान्सफर हुन्छ। अब यिनीहरूको इक्जाम्पलमा हेऱ्यो भने कस्तो डिजिज पर्छ। कम्युनिकेबल डिजिजमा हाम्रो के पऱ्यो, इक्जाम्पल हेऱ्यो भने टिबी पऱ्यो, कमन कोल्ड पऱ्यो, त्यसपछि भनेको हाम्रो राइनाइटिस भयो, त्यसपछि भनेको हाम्रो एड्स भयो, त्यसपछि हेपाटाइटिस भयो, त्यसपछि हाम्रो कोलेरा भयो, निमोनिया। दिज आर द सम डिजिज इटिसे। त्यसपछि नसर्ने रोगहरू हाम्रो के हेर्न सकिन्छ कि मानिसको दैनिक जीवनले गर्दाखेरि भइरहेछ। अब कस्तो डिजिजहरू पर्छ यसमा, जस्तै हाम्रो खानपानको प्रब्लम अथवा धेरै वेट गेन भयो भने के हुन्छ कि हाम्रो डायबेटिक्स। त्यसपछि अर्को भनेको हाम्रो के हो, हाइपरटेन्सन, डायबेटिक भयो, हाइपरटेन्सन भयो। त्यसपछि हाम्रो थाइरोइड भयो, थाइरोइडको डिजिज थाइराइटिस लिएर। त्यसपछि हाम्रो के हुन्छ कि एनिमिया भयो, जस्तै आइरनको डिफिसियन्सी भएर भयो, अथवा अरू न्युट्रिसनल डिफिसियन्सीले गर्दाखेरि हुने डिजिजहरू, न्युट्रिसनल डिफिसियन्सी। अब हामी के गरिरहेको छौँ, प्याथोजेन्स भनेको के हो। अब भनेको हाम्रो प्याथोजेन्स, टाइप अफ प्याथोजेन्स पढ्न गएका छौँ। प्याथोजेन्स मतलब केले डिजिज लगाउँछन्, डिजिज लगाउने कुराहरू पढ्न गएका छौँ। यो प्याथोजेन भनेको डिजिज लगाउने, डिजिज केले लगाउँछन्, यो हाम्रो प्याथोजेन्स। अब प्याथोजेनको टाइपमा हेऱ्यो भने ब्याक्टेरियल हुन्छन्, त्यसपछि भाइरल, प्रोटोजोन्स लाइक हेलमिन्थ्स। त्यसपछि हाम्रो फङ्गी। अब ब्याक्टेरियलमा पनि डिजिजहरू हामी हेर्दाखेरि के हुन्छ कि ब्याक्टेरियममा हाम्रो टाइप पनि के हुन्छ, माइकोब्याक्टेरियमले लाग्ने हाम्रो कुन डिजिज छ, टिबी छ, त यसले के हुन्छ माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, यसलाई टिबी भनिन्छ। त्यसपछि भनेको हाम्रो अरू के छ, साल्मोनेला टाइफोइड गराउँछ। त्यसपछि भनेको हाम्रो अर्को भनेको स्ट्रेप्टोकोकस निमोनियाई, नाइजेरिया एन्ड गोनोरिया, स्ट्रेप्टोकोकस निमोनियाई, हाम्रो कोभिड, स्ट्रेप्टोकोकस, स्टाफाइलोकोकस। दिज आर सम यिनीहरूले निमोनिया गराउँछन्। नाइजेरिया गोनोरियालाई हाम्रो के हुन्छ, भेजिनाइटिस गराउँछ। त्यसपछि आउँछ हाम्रो भाइरल
भाइरल हेऱ्यो भने HIV एड्स भयो। HIV सबभन्दा फेमस हाम्रो HIV एड्स। त्यसपछि राइनो भाइरस कमन कोल्ड गराउँछ हाम्रो। यसले हाम्रो कमन कोल्ड गराउँछ, कमन कोल्ड। त्यसपछि अब हेऱ्यो भने कोरोना भाइरस छ हाम्रो, कोरोना भाइरस सबैलाई थाहै छ, कोभिड गराउँछ यसले, कोभिड। हेपाटाइटिस भाइरस अब हेल्मिन्थिस हेऱ्यो भने हाम्रो के छ, एस्क्यारिस लुम्ब्रिकोइड छ, जियार्डिया लाम्बिया छ मोस्ट फेमस, एन्साइक्लोस्टोमाटा, एस्क्यारिस लुम्ब्रिकोइड्स। त्यसपछि अर्को भनेको हाम्रो के छ, जियार्डिया लाम्बिया यो भयो। यसले एस्क्यारिस लुम्ब्रिकोइड के गराउँछ हाम्रो, त एस्कारियासिस गराउँछ, एस्कारियासिस। अर्को भनेको हाम्रो के हुन्छ, जियार्डिया लाम्बिया के हुन्छ, जियार्डियासिस गराउँछ, जियार्डियासिस यो भयो। त्यसपछि आउँछ हाम्रो फङ्गस, टाइप अफ फङ्गस हुन्छ। त्यसपछि हाम्रो फङ्गसमा हेऱ्यो भने हिस्टोप्लाज्मा क्याप्सुलेटम, कोकोडोआइडोमाइटिस, माइकोसिस भयो, क्यान्डियासिस भयो, क्यान्डियासिस यो भनेको क्यान्डिडा अल्बिकन्स। दिस इज रिगार्डिङ टु द प्याथोजेन्स, सर्ने डिजिजहरू गराउँछन्। त्यसपछि हाम्रो डिजिजमा चाहिँ हामी सबभन्दा बेटर हुन्छ डिजिज पढ्न। ट्युबरकुलोसिसबाट सुरु गरौँ हामी। ट्युबरकुलोसिस, यसमा केही टर्मिनोलोजी आयो भने टर्ममा चाहिँ डिस्क्राइब गरिदिन्छु। ट्युबरकुलोसिस भनेको के हो, हाम्रो टिबी, माइकोब्याक्टेरियम ट्युबरकुलोसिसबाट लाग्ने एउटा सर्ने डिजिज हो ट्युबरकुलोसिस, टिबी भनिन्छ। यो भनेको के हो कि फर्स्टमा हाम्रो डिस्कभर्ड कसले गर्नुभएको थियो, डिस्कभर्ड बाई रोबर्ट कोचले गर्नुभएको थियो। अनि त्यही भएर यसलाई कोच डिजिज पनि भनिन्छ। के भन्छ, अल्सो कल्ड कोच डिजिज, यसलाई कोच डिजिज पनि भनिन्छ। अब यसको हाम्रो टिबीको सार्क सेन्टर हेऱ्यो भने कहाँ छ, सार्क टिबी सेन्टर हाम्रो यो हाम्रो भक्तपुर नेपालमा छ, भक्तपुर सानोठिमी, भक्तपुर नेपाल सानोठिमी। अब यसको नाम हाम्रो के भन्छ कि जेनरली के यो सबभन्दा पहिला भनेको यो टिबी जुन छ नि के हुन्छ कि हाम्रो यो वुमेन भयो, ठिक छ। यो अनि यहाँबाट हाम्रो मजाले लङ्स बनाऊँ, लङ्स भयो। के हुन्छ कि यो ड्रपलेट्सको थ्रु रेस्पिरेसनको थ्रु हाम्रो लङ्समा जान्छ अनि केलाई एफेक्ट गर्छ, यो लङ्सलाई एफेक्ट गर्छ। लङ्सलाई अर्को नाम के भन्छ, पल्मोनरी। सो यदि लङ्सलाई एफेक्ट गरेछ भने त्यसलाई के भन्छ, पल्मोनरी टिबी। इफ लङ्सलाई गरेको छैन, लङ्स बाहेक अरूलाई गरेको छ भने एक्सेप्ट लङ्स एफेक्ट अदर्स, अथवा एफेक्ट अदर गरेको छ भने एफेक्ट अदर एक्सेप्ट दिस, त्यसलाई के भन्छ, एक्स्ट्रा पल्मोनरी, मतलब लङ्स बाहेक एक्स्ट्रा पल्मोनरी टिबी यो भयो। के हुन्छ कि हाम्रो अब एक्सेप्सन हेऱ्यो भने केलाई एफेक्ट पार्दैन, त्यो हाम्रो नङ के हुन्छ, नङलाई, नेल एन्ड हेयरलाई एफेक्ट पार्दैन, हेयरलाई डज नट एफेक्ट।
के गर्छ यो डजन्ट एफेक्ट न्यालेन्ड हेयर यसलाई गर्दैन। अघि नै भनिसकेको छु। अब यो के हुन्छ कि अर्को हाम्रो माइक्रोब्याक्टेरियमको टाइपमा हेर्दाखेरि माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस भयो, अर्को अर्गानिजम भनेको हाम्रो के हुन्छ माइक्रोब्याक्टेरियम बोविस हुन्छ। अदर अर्गानिजम सेम ग्रुपको अदर अर्गानिजम हेऱ्यो भने माइक्रोब्याक्टेरियम बोविस हुन्छ। बोविस सोध्यो भने यो सोध्न सक्छ माइक्रोब्याक्टेरियम बोविस। यो एसिड फास्ट बेसिली हो। के हो एसिड फास्ट बेसिली एरोबिक हुन्छ। एरोबिक भने के हो कि अक्सिजनलाई चाहिन्छ। अक्सिजन चाहिन्छ भने के हुन्छ कि यो लङ्स हुन्छ नि, त्यो लङ्सको एपेक्स पार्ट जुन हुन्छ नि यो हाम्रो लङ्सको एपेक्स पार्ट, एपेक्सलाई म्याक्सिमम एफेक्ट गर्छ। एपेक्सलाई मेनली एफेक्ट गर्छ। यो भयो। त्यसपछि हेऱ्यो भने के हुन्छ कि यसमा सिलवाल जुन हुन्छ नि एसिड फास्ट बेसिली भएर के हुन्छ यसको सिलवाल भनेको सिलवाल माइकोलिक एसिड हुन्छ। यसमा के हुन्छ माइकोलिक एसिड। अब यो माइकोलिक एसिड भएर के हुन्छ कि हाम्रो स्टेन गर्दाखेरि जेडेन स्टेन युज गरिन्छ। जेडेन स्टेन भने के हो कि ज्याहेल्सन निल्सन स्टेन युज गरिन्छ। अब यो बेसिलीको मतलब के हुन्छ कि रड सेप्ड, यसरी रड सेप्ड। बेसिलीको मतलब रड सेप हुन्छ। एसिड फास्ट बेसिली भयो। अब यदि त्यही हामी ब्याक्टेरियाको अदर फर्म हेऱ्यो भने कोकी पनि हुन्छ। कोकी भने के हुन्छ सर्कुलर। अब क्लिनिकल प्रेजेन्टेसन हेऱ्यो भने टिबीको क्लिनिकल प्रेजेन्टेसन और क्लिनिकल फिचर्स कस्तो हुन्छ कि मान्छेलाई के हुन्छ कि कफ गर्दाखेरि ब्लड आउँछ। त ब्लड इन स्पुटम, ब्लड इन कफ और स्पुटम र के हुन्छ हेमोप्टेसिस भनिन्छ। के हुन्छ क्रोनिक कफ हुन्छ। कफ भनेको धेरै लामो समयसम्म भइरहेको हुन्छ, धेरै लामो टाइमदेखि भइरहेको हुन्छ, क्रोनिक कफ हुन्छ। त्यसपछि यसमा चेस्ट पेन पनि हुन्छ। चेस्ट पेन हुन्छ। त्यसपछि नाइट स्वेटिङ एन्ड फिभर पनि हुन्छ। नाइट स्वेटिङ फिभर यसलाई के हुन्छ लो ग्रेड फिभर भन्छ। के हुन्छ कि इभिनिङ राइज अफ टेम्परेचर हुन्छ, त्यसलाई लो ग्रेड टेम्परेचर हुन्छ। लो ग्रेड फिभर हुन्छ। के हुन्छ कि इभिनिङमा टेम्परेचर इन्क्रिज हुन्छ। के हुन्छ कि मान्छेलाई भोक लाग्न कम भइहाल्छ। त्यसलाई के हुन्छ लस अफ एपिटाइट। के हुन्छ कि यसलाई लस अफ एपिटाइट एनोरेक्सिया पनि भनिन्छ। के हुन्छ कि यसले गर्दाखेरि अब मान्छेको के भयो कि एनोरेक्सिया भोक लाग्न कम भएपछि के हुन्छ कि हाम्रो वेट घट्छ। डिक्रिज वेट हुन्छ। अनि मान्छेलाई थकाइ छिटो लाग्छ। के हुन्छ फटिग हुन्छ। जसले गर्दाखेरि के हुन्छ थकाइ लाग्छ। थकाइ छिटो लाग्छ। अब यसको डायग्नोसिसतिर गयो भने हामी त्यो कुरा चाहिँ मिस गरिरहेको छ। इन्कुबेसन पिरियड माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसको इन्कुबेसन पिरियड हुन्छ नि, इन्कुबेसन पिरियड यो 3 मन्थको हुन्छ। 3 मन्थ। अब आयो हाम्रो के चाहिँ डायग्नोसिस कसरी गरिन्छ, कसरी हामी चिनिन्छ कि यो टिबी नै हो। डायग्नोसिस
डायग्नोसिसमा गयो भने के हुन्छ कि हाम्रो एएफबी टेस्ट भन्छ, एसिड फास्फेसली टेस्ट, एएफबी टेस्ट। यो कसरी गरिन्छ त अघि मैले भनेको थिएँ, जेडेन स्टेन युज गरिन्छ, जसलाई जाहेल निल्सन टेस्ट गरिन्छ। यो भनेको माइक्रोस्कोपी हो, हाम्रो माइक्रोस्कोपी सोध्यो भने के हुन्छ कि यो स्टेन गरेर हाम्रो माइक्रोस्कोपमा देखिन्छ ब्याक्टेरियालाई। त्यसपछि हाम्रो के आउँछ कि एएफबी टेस्ट पोजिटिभ आएछ भने त्यसमा हाम्रो अर्गानिजम देखिन्छ, अर्गानिजम हाम्रो देखियो भने पोजिटिभ मानिन्छ। त्यसपछि के छ कि हाम्रो चेस्ट एक्सरे गरिन्छ, चेस्ट एक्सरेबाट पनि हाम्रो के हुन्छ कि गोहन फोकस देखिन्छ। गोहन फोकस भनेको के हो, गोहन फोकस भनेको के हो कि एक्सरेमा हाम्रो जुन ठाउँमा हाम्रो यो ब्याक्टेरिया जुन छ नि, ब्याक्टेरिया माइक्रोफेजभित्र छिरेको हुन्छ। के हुन्छ, माइक्रोफेजको भित्रमा छिरेको हुन्छ। अनि त्यसको भित्रमा के हुन्छ कि नेक्रोसिस गरेर हाम्रो नेक्रोसिस अनि त्यहाँको हाम्रो इलिमेन्टहरू मिलेर हाम्रो के हुन्छ, गोहन फोकस बनाएको हुन्छ। अनि त्यो गोहन फोकस हाम्रो एक्सरेमा देखिन्छ। यति जाने चाहिँ पुग्छ। त्यसपछि के छ कि हाम्रो म्यानटक्स टेस्ट गरिन्छ। म्यानटक्स टेस्ट भनेको के हो कि एन्टिबडी टेस्ट गरिन्छ। म्यानटक्स टेस्ट, ट्युबरकुलिन टेस्ट। म्यानटक्स ट्युबरकुलिन टेस्ट भनेको के हो कि हाम्रो एन्टिजेन एन्टिबडी रिएक्सन गराइन्छ। एन्टिजेन एन्टिबडी रिएक्सन जसले गर्दाखेरि हाम्रो यो पोजिटिभ आयो भने हाम्रो के हुन्छ कि त्यसको एन्टिजेन हाम्रो एन्टिबडी हाम्रो शरीरभित्र प्रेजेन्ट छ भनेर बुझिन्छ। म्यानटक्स टेस्ट भयो, यो रिएक्सन गराएर गरिन्छ, हाम्रो ब्लडभित्र छिराइन्छ। त्यसपछि भनेको हाम्रो स्पुटम कल्चर गरिन्छ। स्पुटम कल्चर हाम्रो 3वटा स्याम्पल लिन्छ। कतिवटा 3 स्याम्पल, 3 कन्जुगेटिभ मोर्निङ स्याम्पल लिन्छ अनि त्यसको कल्चर गरिन्छ। 3टा स्याम्पल लिएर यो भयो हाम्रो के हुन्छ, डायग्नोसिस प्रोसेस। त्यसपछि आउँछ हाम्रो ट्रिटमेन्ट भनेको हाम्रो के हो कि एचआरजेडी यो हाम्रो मेन ड्रग भयो, मेन ड्रग्स एचआरजेडी, आइसोनियाजिड, रिफाम्पिसिन, पाइराजिनामाइड, इथाम्ब्यूटोन यो ड्रगहरू युज गरिन्छ। अब भनेको यसमा सोध्दा भनेको के हुन्छ कि हेपाटोटक्सिक कुन ड्रग हो, त्यो भनेको हाम्रो हेपाटोटक्सिक हो, मस्ट हेपाटोटक्सिक यो भयो। अरू के सोध्छ, ब्याक्टेरियोसाइडल ब्याक्टेरियोस्ट्याटिक कुन हो, त्यहाँबाट के हुन्छ कि ब्याक्टेरियोस्ट्याटिक भनेको हाम्रो इथाम्ब्यूटोन हो। यो भनेको हाम्रो इथाम्ब्यूटोन भनेको ब्याक्टेरियोस्ट्याटिक अब ब्याक्टेरियोस्ट्याटिक अरू भनेको हाम्रो ब्याक्टेरियोसाइडल हो। यो भनेको हाम्रो के हो, ब्याक्टेरियोसाइडल। अब ब्याक्टेरियोसाइडल भनेको के हो, ब्याक्टेरियोस्ट्याटिक भनेको के हो बुझिहाल्नु। के हुन्छ कि ब्याक्टेरिया जुन छ नि त्यसको ग्रोथ भइरहेको हुन्छ। के हुन्छ, ग्रोथ। अब ग्रोथलाई नै सप्रेस गर्ने, के गर्ने, ग्रोथलाई नै रोकिदिने, ग्रोथ हुन नदिने, त्यसले के भन्छ, ब्याक्टेरियोस्ट्याटिक्स। अनि ब्याक्टेरियोसाइडल भनेको के हो कि ब्याक्टेरियालाई किल गरिदिने, के गर्ने, किल गरिदिने, तिनीहरूमा केही पाल पारेर अथवा जे गरेर नि हाम्रो किल गरिदिने, त्यसलाई भन्छ के ब्याक्टेरियोसाइडल। त ब्याक्टेरियोसाइडल भनेको हाम्रो आइसोनियाजिड, रिफाम्पिसिन, प्याराजिनामाइड भयो। अनि ब्याक्टेरियोस्ट्याटिक भनेको हाम्रो के हो, इथाम्ब्यूटोन भयो। अब कुन इन्जेक्टेबल हो, कुन चाहिँ ओरल हो भनेको हाम्रो यो त्यसपछि एउटा अझै ड्रग छ। यसको साथसाथै हाम्रो स्ट्रेप्टोमाइसिन पनि दिन्छ। स्ट्रेप्टोमाइसिन यो भनेको हो इन्जेक्टेबल ड्रग हो, यो सेकेन्ड हो, इन्जेक्ट गर्ने इन्जेक्टेबल ड्रग।
आइभी दिन्छ यो इन्जेक्टेबल ड्रग भयो हाम्रो इन्जेक्टेबल ड्रग स्ट्रेप्टोमाइसिन अनि यो चाहिँ हाम्रो सेकेन्डरी ड्रग हो यो सेकेन्ड लाइन अफ ड्रग सेकेन्ड लाइन ड्रग हो सेकेन्ड लाइन यिनीहरू चाहिँ हाम्रो के हो फर्स्ट लाइन ड्रग यो ट्रिटमेन्ट भयो हाम्रो अनि यो हाम्रो इन्जेक्टेबल बाँकी सबै हाम्रो के छ ओरल हुन्छ ओरल भनेको हाम्रो के हो एचआरजेडी HRZE टिभी भइसक्यो हाम्रो अब यसको ट्रिटमेन्ट प्रोसिड्युर त चाहिँदैन कस्तो कुन बेला कुन ड्रग दिने यतिजना चाहिँ पुग्छ अर्को भनेको पाइराजिनमाइड भनेको बायोटक्सिक ड्रग भयो आइसोनाजिड भनेको के हो पेरिफेरल आइसोनाजिड भनेको के हुन्छ कि न्युराइटिस गराउँछ र नर्भ पेरिफेरल न्युराइटिस पेरिफेरल न्युराइटिस यो भनेको के हो कि न्युराइटिस भनेको के हो कि हाम्रो नर्भहरूलाई ड्यामेज गर्छ अनि नर्भहरू ड्यामेज गर्छ त्यसको यससँग हामीले भिटामिन B6 दिन्छ भिटामिन B6 हामीले दिन्छ पाइरोक्सिन भिटामिन B6 गिभिन रिफाम्पिसिन भनेको हाम्रो रेड सेक्रेसन गराउँछ आर भनेको हाम्रो रिफाम्पिसिन यसले रेड युरिन गराउँछ रेड सेक्रेसन भनेको हाम्रो रेड युरिन रेड आई यो गराउने भनेको रेड सेक्रेसन मतलब रेड युरिन गराउँछ दिस इज अल रिगार्डिङ द अब एउटा कुरा चाहिँ जान्नुपर्ने यहाँ डट्सको छ डट्स भनेको के हो DOTS डट्स भनेको के हो कि हाम्रो डाइरेक्टली अब्जर्भड ट्रिटमेन्ट सर्ट कोर्स हो जुन चाहिँ हाम्रो यो पेसेन्ट अफ द टिबीको हाम्रो पेसेन्टलाई हामी ट्रिटमेन्ट गर्नको लागि डट्स डाइरेक्टली युज गरिन्छ त्यो यो ड्रगहरू डेली कति टाइममा कुन दिन हो त्यो चाहिँ हाम्रो यो डट्सले डिफाइन गर्छ डट्सलाई डाइरेक्टली अब्जर्भड ट्रिटमेन्ट सर्ट कोर्स अब यसमा भनेको हाम्रो अब टिबीको कम्प्लिकेसन हेरेर पनि ट्रिटमेन्ट गरिन्छ अब त्यो चाहिँ इन्टेन्सिभ केयर भयो अर्को भनेको हाम्रो इन्टेन्सिभ फेज अर्को कन्टिन्युस फेज हुन्छ इन्टेन्सिभ फेज भनेको इन्टेन्सिभ फेजमा हाम्रो 6 मन्थको लागि 6 to 9 मन्थको लागि युज गरी ट्रिटमेन्ट गराइन्छ तर त्यही कम्प्लिकेसन छ भने कन्टिन्युस फेजमा युज जान्छ कन्टिन्युस ट्रिटमेन्ट कन्टिन्युस फेजमा गयो भने हाम्रो 9 to 16 मन्थ ओल्ड डाटा रहेछ भयो हाम्रो टिबीको बारेमा अब टिबीको रिस्क फ्याक्टर भनेको हामी हेऱ्यो भने के हुन्छ कि हाम्रो इम्युनो कम्प्रोमाइज पेसेन्ट हुनु पऱ्यो अथवा तिम्रो प्युबर्टी हुनु पऱ्यो अथवा स्मोकिङ गरिरहेको पेसेन्ट हुनु पऱ्यो यिनीहरूमा बढी हुन्छ